नमस्कार, म सुरेन्द्र वाग्ले। यस भिडियोमा अटो करेक्ट अप्सन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। अटो करेक्ट अप्सनमा कसरी पुग्ने, अटो करेक्ट अप्सनमा के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू यस भिडियोमा देखाइएको छ। अटो करेक्ट अप्सनमा कसरी पुग्ने सबैभन्दा पहिले हामीले कस्टमाइज क्विक एक्सेस टुलबार लेखेको जुन एउटा ठाउँ आउनेछ, कम्प्युटरको यहाँनिर देखिन्छ सबैभन्दा माथि कस्टमाइज क्विक एक्सेस टुलबार भनेर देखिन्छ। त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि यो खालको डायलग बक्स आउँछ। यसमा सबैभन्दा पहिले कस्टमाइज क्विक एक्सेस टुलबारमा क्लिक गर्ने। यो स्क्रिन आउँछ। त्यसपछि मोर कमान्ड लेखेको ठाउँमा क्लिक गर्ने। दोस्रो नम्बरमा तपाईँको कम्प्युटरमा जहाँ देखिए तापनि यो मोर कमान्ड लेखिएको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि मोर कमान्ड लेखेको ठाउँमा क्लिक गरिसकेपछि बाई डिफल्ट त्यो क्विक एक्सेस टुलबारमा देखिन सक्छ। त्यसलाई हामीले प्रुफिङ भन्ने ठाउँमा लगेर चाहिँ क्लिक गर्ने। यहाँ क्लिक गर्ने ठाउँ मैले एरोबाट पनि देखाएको छु, नम्बरबाट पनि देखाएको छु 3 नम्बरमा। त्यसपछि यहाँ प्रुफिङमा क्लिक गरिसकेपछि हामी अटो करेक्ट अप्सनमा चाहिँ पुग्न सक्छौँ। अटो करेक्ट अप्सनमा गएर हामी चाहिँ क्लिक गरौँ। त्यो 4 नम्बरमा मैले देखाएको छु। अटो करेक्ट अप्सनमा क्लिक गरिसकेपछि हामीले तल भए बमोजिमको एउटा डायलग बक्स फेला पार्दछौँ। यसमा विविध कुराहरू छन्। अब अहिले सिधै हामी रिप्लेस टेक्स्ट एज यु टाइपमा पुगौँ। यसमा रिप्लेस भनेकोमा एबिसी मैले लेखेको छु र विथ भनेकोमा आदिकवि भानुभक्त क्याम्पस भनेको छ। यसमा अब यो सेटिङ मिलाइसकेपछि यसलाई एड र यसलाई ओके गरिसकेपछि एबिसी लेखेर स्पेस बार लेख्दा आदिकवि भानुभक्त क्याम्पस आउँछ भन्न खोजेको। र यदि हामीले यहाँ लेखेको शब्द जे छ यो अशुद्ध छ भने यहाँ त्यो अशुद्ध शब्दलाई विथमा लेखेको शब्दले त्यसलाई हटाउन सक्छौँ। जस्तो बुढो जेबाट एकिन लेख्यौँ भने आइको एबाट एकिन बनाएर हटाउन सकिन्छ। सूचना लेख्यौँ, सूचना रस्व लेखिएको यहाँ चाहिँ एबिसीमा को लेखिएको ठाउँमा रस्व सूचना छ भने हामी विथमा जाँदा दीर्घ सूचना बनाएर त्यसलाई चाहिँ हटाउन सक्छौँ। र यहाँ प्रत्येक पटकमा रिप्लेसमा शब्द लेख्ने, त्यसपछि विथमा के लेख्ने त्यो कुराहरू डिसिजन गरिसकेपछि, टाइप गरिसकेपछि एडमा क्लिक गर्ने, त्यसपछि ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। यो कम्प्युटर बिच यसको फरक हुनसक्छ। मैले म्याक चलाउने भएको हुनाले यसमा अब आउँदा मैले चलाउँदा यही खालको चाहिँ आउँछ भन्ने किसिम कुराहरू चाहिँ नहुन सक्छ। यद्यपि एड भनेको ठाउँमा क्लिक गर्ने हो र त्यसपछि ओके भनेको ठाउँमा क्लिक गरेर हट्ने हो। प्रत्येक पटकमा हामीले त्यसो गर्नुपर्ने हुन्छ। एकपटक रिप्लेसमा चाहिँ कुनै शब्द राख्यो अनि विथमा राख्यो, त्यसपछि ओके गर्यो, त्यसपछि एड गर्यो, ओके गर्यो, क्लोज गरेर अघि भएन हेर्ने प्रत्येक पटक गर्नुपर्ने हुन्छ। त्यसो नगर्दा अघिल्लोलाई पछिल्लोले फेरि रिप्लेस गरेको पनि मैले पाएको छु। त्यसरी हामी यसलाई रिप्लेस र विथ कसरी गर्ने भन्ने किसिम कुराहरू देखाउन सक्दछौँ, हेर्न सक्दछौँ। अब आउन सुरु गरौँ यस सम्बन्धी प्रयोगात्मक अभ्यास। यहाँ कालीमाटी फन्टमा यसलाई सेट गरिएको छ र अटो करेक्ट अप्सनमा मैले कसरी जाने त्यो कुरा हजुरलाई देखाइसकेको छु। अब यसमा रिप्लेस र विथ भन्ने छ। रिप्लेस भन्नेमा हामीले गाउँ भन्ने लेखौँ, गाउँ भनेर। अनि रिप्लेस विथमा त्यसको विथमा के लेख्यौँ भने गाउँपालिका भनेर लेखौँ, गाउँपालिका भनेर लेखौँ। यसलाई एड गरौँ, बगी भएन हेरौँ पनि। यसमा गाउँ लेखेर स्पेस बार दियो भने गाउँपालिका आउँछ भनेको। यो भएछ। यसलाई अर्को पनि हेरौँ है त। अर्को पनि एउटा एक्जाम्पलबाट चाहिँ हेरौँ। जस्तो नगर भन्दै जाउँ त है त। अघि गाउँ भने अब नगर भनेर जाउँ है त। नगर भनेर लेखौँ, नगर। अनि यहाँ लेखौँ नगर पालिका भनेर लेखौँ। यसलाई पनि एड गरौँ। यसलाई नि अहिले बन्द गरिदिउँ। मिलिमिलेन फेरि हेरौँ है त। नगर लेखेर स्पेस बार थिचौँ।
यो पनि मिल्यो भनेपछि अब अर्को शब्दै पुरै रिप्लेस गर्नेलाई हेरौँ है त। शब्द पुरै रिप्लेस गर्ने भनेको हामीले अशुद्ध शब्द लेखेका छौँ, अशुद्ध शब्दलाई यसले पुरै रिप्लेस गर्ने। उदाहरणको लागि मैले यहाँ एकिन भनेर बुढो जे भन्छौँ नि हामी एकिन भनेर लेखेँ। यहाँ एकिन भनेर लेखेकोलाई चाहिँ अ को एबाट रिप्लेस गर्ने। एकिन भनेर रिप्लेस गरौँ, यसलाई एड गरौँ। यसलाई अहिले बन्द गरेर हेरौँ, भएन हेरौँ। एकिन लेखेर स्पेस बार दिउँ, एकिन भयो। यसलाई शब्द पनि यसले छुट्याइदियो। अब अर्को बमोजिम, वमोजिम र बमोजिम हेरौँ है त। ओमोजिम बमोजिम हेरौँ। ओमोजिम बमोजिम हामी हेर्न सक्छौँ। यसको मोर कमान्डमा जाउँ, अटोकरेक्ट अप्सनमा जाउँ। अटोकरेक्ट अप्सनमा गइसकेपछि हामीले भनेका थियौँ भर्खरै ओमोजिम र बमोजिम भनेर भनेका थियौँ। हुनुपर्ने बमोजिम, तर हामीले वमोजिम लेख्यौँ है त। ओमोजिम लेख्यौँ र यसलाई बमोजिमले रिप्लेस गर्ने। यसलाई एड भनेर लेखिदिउँ। त्यसपछि यसलाई बन्द गरेर हेरौँ है त। अब हेरौँ, यहाँ लेख्नु परेको छ, हामीले लेख्यौँ ओमो अनि जी म लेखिसक्यौँ। अब स्पेस बार थिचौँ, बमोजिम भन्ने आयो हो। अब बजेटको छ कि छैन हेरौँ है त। बजेटको छ कि छैन हेरौँ है त। मोर कमान्डमा जाउँ। त्यसपछि हामी यसरी अटोकरेक्ट अप्सनमा आएर वजेट यहाँ छ कि भनेर हेरेको रहेनछ, ठिक छ। बजेटले विस्थापित गरौँ, एड गरौँ। त्यसपछि अब यहाँ गरेर फेरि हेरौँ है त। वजेट लेखेर स्पेस थिच्दिउँ, बजेट भयो। यसरी हामी शब्दलाई पनि रिप्लेस गर्न सक्छौँ। शुद्ध शब्द हामी डिक्सनरी सरह हामी त्यसमा राख्न सक्छौँ, अटोसेट बनाएर राख्न सक्छौँ। र हामीलाई कुनै त्यो शब्दको शङ्का लाग्ने बित्तिकै अलिकति टाइप गर्छौँ र त्यसलाई टाइप गरेर स्पेस बार थिचेपछि यो हो होइन भन्ने छुट्याउँछ। अथवा हामीले टाइप गर्दै गरेर स्पेस दिएपछि त्यो अटोमेटिक रूपमा चाहिँ आएको हुन्छ। यो नेपालीमा त यो भयो भने अङ्ग्रेजी फन्टहरूमा पनि यो चाहिँ भएको हुन्छ। अङ्ग्रेजी फन्टमा पनि भएको हुन्छ, हामी हेर्न सक्छौँ। यहाँ हामीले अङ्ग्रेजी फन्ट बनाउनु छ, यहाँ पनि यो छ, ठिक छ। अब मैले MSW हाने है त, माइक्रोसफ्ट वर्ड आयो। त्यसपछि मैले ABC हाने है त, यसबाट आदिकवि भानुभक्ति क्याम्पस आयो। यो यसरी नै सेट गरेको। यो MSW भनेर रिप्लेसमा राखेर विथ भनेको ठाउँमा माइक्रोसफ्ट वर्ड राखेको, ABCलाई माथि राखेर रिप्लेसमा राखेर विथमा आदिकवि भानुभक्ति क्याम्पस राखेको। यसरी कुनै शब्दको छोटकरी रूप छ भने लामो पनि बनाउन सक्छौँ र त्यस्तै कुनै शब्दलाई पुरै छुट्याउन, त्यसलाई सच्याउन पनि सक्छौँ। यहाँ मैले सानो एउटा इक्जाम्पलको रूपमा हजुरहरूलाई चाहिँ यहाँ देखाएँ। यो भिडियो हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है? यदि यो राम्रो लाग्छ भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यस्तै नयाँ अन्य भिडियोहरू पनि ल्याउने बाचा गर्दै यहाँहरूसँग बिदा चाहन्छु। हस्त नमस्कार।